नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाईको घरमा यी यन्त्रहरू राख्नुस्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा कलियुगमा यन्त्रहरूको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। यद्यपि हामीले घरमा यस्ता खालका यन्त्रहरू राख्न सक्यौँ भने तपाईँ हाम्रो घरमा सुख, शान्ति, समृद्धि, धन सह हरेक कुराहरूमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसकारण यो कलियुग हो। कलियुगमा हामीले यन्त्र घरमा सजाउन सक्यौँ र यन्त्रको प्रयोग गर्न सक्यौँ र यी महत्त्वपूर्ण यन्त्रहरूलाई हामीले चिन्न सक्यौँ भने जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। हामीसँग सबै कुराहरू छ, तर पनि हामीले घरमा केही कुराहरू मिलाउन सकिरहेका छैनौँ। दैनिक पूजा गर्छौँ, दैनिक कर्म गर्छौँ, दैनिक आम्दानी गर्छौँ, तर पनि घरमा चाहिँ केही न केही अलिकति उताप चढावहरू भइरहन्छ। त्यसकारण यी सब कुराहरू मिलाउनको लागि यन्त्रको धेरै महत्त्वपूर्ण आवश्यकता रहन्छ। आज म तपाईँको घरमा राख्नुपर्ने महत्त्वपूर्ण 8-10 वटा यन्त्रहरूको नामहरू उच्चारण गर्नेछु। तपाईँले यी यन्त्रहरू बजारहरूमा पाउँछ, पूजा पसलहरूमा पाउँछ। पूजा पसलमा गएर, बजारमा गएर यी यन्त्रहरू ल्याएर आउन सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ र सुख प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। केही जिज्ञासा छ भने 9848844095, 98095 60557 मा यहाँले फोन गर्न नबिर्सनुहोला। अब भने म यहाँहरूको माझमा ढिला नगरिकन जानकारी दिन्छु। घरमा राख्नुपर्ने, घरमा राखियो भने शुभफल प्राप्त गर्न सक्ने यन्त्रहरूको बारेमा चर्चा गर्छु। सबभन्दा पहिलो यन्त्र रहेको छ श्री यन्त्र। यो श्री यन्त्र भन्ने कुरा यस्तो महत्त्वपूर्ण चिज हो। अब सुन्दैखेरि हामीले कुनै पनि कामहरू गर्दा श्री गणेशाय नमः, श्री भनेर लेख्छौँ। हरेक कुराहरूमा श्री लेखिन्छ। त्यसकारण श्री भन्ने शब्द आफैमा एउटा राम्रो कुरा हो। त्यसैमा फेरि श्री यन्त्र, श्री यन्त्र भनेको सबै कुराहरूले चाहिँ सकारात्मक किसिमको ऊर्जा दिने यन्त्रलाई हामी श्री यन्त्र भन्छौँ। यद्यपि कुनै पनि घरमा श्री यन्त्र छ भने त्यो घरमा धन अनावश्यक खर्च रहँदैन, भगवानको कृपा सजिलै रहन्छ, घरमा बिग्रिएको वास्तुदोष निवारण रहन्छ र घरमा कहिल्यै पनि नकारात्मक किसिमको शक्तिहरू पैदा हुँदैन। यो देशको धेरै कुराहरू छ। त्यो घरका मानिसहरूमा शक्ति प्राप्त रहन्छ, आध्यात्मिक किसिमको धर्मतिर पनि चासो जान्छ। यो धेरै छ। श्री यन्त्रको महत्त्व धेरै छ। त्यसकारण तपाईँले घरमा एउटा श्री यन्त्र राख्नु होला। तपाईँको घरमा पूजा कक्षमा पूर्व, उत्तर कोण, ईशानी कोणमा श्री यन्त्रहरू राख्न सक्नुहुन्छ। त्यसरी तपाईँले आफ्नो चाहिँ दराज, पैसा राख्ने दराजहरूमा श्री यन्त्र राख्न सक्नुहुन्छ। त्यसै गरी पैसा राख्ने बाकस छ भने पैसा राख्ने बाकसमा तपाईँले श्री यन्त्र राख्न सक्नुहुन्छ। तपाईँले श्री यन्त्र यसरी घरमा राख्नुभयो भने सकारात्मक किसिमको शक्ति प्राप्त गर्न सक्नुहुन्छ। कार्य सफलता रहन्छ, बिग्रिएको वास्तुदोष राम्रो हुन्छ, नवग्रहहरूले तपाईँलाई साथ दिन्छन्। घरमा तपाईँको चाहिँ सुख र शान्ति, समृद्धिको चाहिँ यसले स्थापित बनाउँछ। त्यसकारण नभुलिकन तपाईँहरूले घरमा श्री यन्त्र राख्नुहोला। पूजा कक्षमा राख्न सक्नुहुन्छ, पैसा राख्ने दराजमा राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ पैसा राख्ने बाकसमा राख्न सक्नुहुन्छ। पसल छ भने पसलको घराहरूमा राख्न सक्नुहुन्छ, अथवा सानो खालको श्री यन्त्र आफ्नो पकेटमा पनि तपाईँले राख्न सक्नुहुन्छ। यो शुभ फल प्राप्त गर्ने महत्त्वपूर्ण यन्त्र भनेको श्री यन्त्र हो। अब रह्यो अर्को दोस्रो यन्त्र भनेको कुबेर यन्त्र। यद्यपि तपाईँको घरमा कुबेर यन्त्र राख्नुभयो भने तपाईँको घरमा धनको सह रहन्छ, वास्तु दोष निवारण रहन्छ, अन्नको सह रहन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। त्यसकारण यो महत्त्वपूर्ण यन्त्र हो। कुबेर यन्त्र पनि तपाईँले पूजा पसलहरूमा पाउँछ, बजारहरूमा पाउँछ। यदि पाइएन भने मगाउनु होला, उहाँहरूले अवश्य ल्याइदिनुहुन्छ। त्यसकारण यो कुबेर यन्त्र, मैले बताएका यी सबै यन्त्रहरू तपाईँले राख्न सक्नुभयो भने झनै राम्रो। अन्यथा तपाईँलाई जुन जुन यन्त्रहरू राख्नु मन लाग्छ ती यन्त्रहरू घरमा ल्याएर राख्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, सुख र शान्ति, समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी अर्को तपाईँको घरमा राख्नुपर्ने यन्त्र भनेको वास्तु यन्त्र हो। अहिले कलियुगमा वास्तुको धेरै महत्त्व छ। त्यसकारण कलियुगमा वास्तुको धेरै महत्त्व भएको हुनाले घरमा बिग्रिएको वास्तु तपाईँको सुधारको लागि वास्तु यन्त्र अवश्य राख्नुहोला। पूर्व, उत्तर कोण, ईशानी कोणमा वास्तु यन्त्र राख्नुपर्छ। तपाईँको शौचालय तपाईँको त्यति राम्रो मिलेको छैन घरमा,
तपाईँको शौचालय पूर्वतिर छ उत्तरतिर छ भने वास्तु बिग्रिएको छ। तपाईँको भान्साकोठा मिलिरहेको छैन, पूर्व दक्षिण कोण आग्नेय कोणमा भान्साकोठा आउनुपर्छ, भान्साकोठा मिलिरहेको छैन, त्यो कुराहरू तपाईँले सुधार गर्नु पर्यो। हरेक कुराहरू चाहिँ सकारात्मक किसिमको सुधार यो चाहिँ वास्तुयन्त्रले गर्छ। त्यसकारण अहिलेको कलियुगको समयमा, अहिलेको समयमा यहाँ 21औं शताब्दीको समयमा वास्तुयन्त्रको धेरै महत्त्वपूर्ण रहेको छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण चाहिँ यन्त्र रहेको छ लक्ष्मी यन्त्र। यो समय भनेको विशेष गरेर हामीले लक्ष्मी प्राप्त गर्न चाहन्छौँ घरमा भने लक्ष्मी यन्त्र पाइन्छ। पूजा पसलहरूमा तपाईँले चाहिँ पूर्व उत्तर ईशान्य कोणमा लक्ष्मी यन्त्र राख्न सक्नुहुन्छ। लक्ष्मी यन्त्र एउटा सकारात्मक यन्त्र हो। यसले धन सह बनाउँछ, अनावश्यक खर्च हुन वृद्धि हुनबाट चाहिँ यसले जोगाउन सक्ने हुन्छ र लक्ष्मीको कृपा प्राप्त गर्नको लागि लक्ष्मी यन्त्रको धेरै महत्त्व छ। त्यसकारण तपाईँले लक्ष्मी यन्त्र राख्न सक्नुहुन्छ। यसलाई शुक्रबारको दिन राख्नुभयो भने झनै राम्रो हुन्छ लक्ष्मी यन्त्र। त्यसैगरी अर्को महत्त्वपूर्ण यन्त्र भनेको गणेश यन्त्र हो। हामी कुनै पनि कामहरू गर्दा श्री गणेशाय नमः पहिला श्री गणेशाय नमः गर्छौँ। त्यसकारण कामको सुरुवात गर्नुभन्दा पहिले गणेशकै पूजा गरिन्छ, त्यसमा गणेशकै स्मरण गरिन्छ। त्यसकारण हामीले गणेश यन्त्र घरमा राख्नु राम्रो हुन्छ। तपाईँले अवश्य गणेश यन्त्र घरमा राख्नु होला, सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। गणेश यन्त्र तपाईँको लागि राम्रो हुन्छ। अर्को त्यसै गरी अर्को महत्त्वपूर्ण यन्त्र भनेको चाहिँ के छ भन्नुहुन्छ भने स्फटिक यन्त्र। स्फटिक पनि एउटा सकारात्मक ऊर्जा प्राप्त गर्ने महत्त्वपूर्ण यन्त्र हो। तपाईँको घरमा पूजा कक्षामा स्फटिक यन्त्र राख्न सक्नुहुन्छ। पूर्व उत्तर कोण ईशान्य कोणमा स्फटिक यन्त्रहरू तपाईँले राख्नुभयो भने, अफिसहरूमा राख्नुभयो भने, कार्यालय तपाईँको चाहिँ राख्नुभयो धेरै राम्रो हुन्छ। पूजा पसलहरूमा तपाईँको पाउँछ, यी चिजहरू ल्याएर तपाईँले राख्न सक्नुहुन्छ, स्फटिक यन्त्र राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले सरस्वती यन्त्र राख्नुपर्छ। हाम्रो ज्ञान वृद्धि गर्न चाहन्छौँ, हामी भित्र चाहिँ केही नयाँ कुराहरू खुबी बढाउन चाहन्छौँ, हाम्रो बौद्धिकता बढाउन चाहन्छौँ। तपाईँका बालबालिकाहरू पढ्न मन गरिरहेका छैनन् भने यो सरस्वती यन्त्र पाउँछ। तपाईँको सरस्वती यन्त्र तपाईँले राख्न सक्नुहुन्छ। यस्तै एउटा विद्या आर्जनको लागि, पढ्न मन बनाउनको लागि सरस्वती यन्त्रले तपाईँको महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण तपाईँको घरमा सरस्वती यन्त्रहरू तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण यन्त्र हो कार्यसिद्धि यन्त्र। तपाईँको कुनै पनि कामहरू, कार्यसिद्धि भनेको काम सिद्धि हुने, कुनै पनि कामहरूलाई सिद्धि गर्न चाहनुहुन्छ भने कार्यसिद्धि यन्त्र तपाईँले राख्न सक्नुहुन्छ। यो यन्त्र एउटा शुभ फल दिने यन्त्रको रूपमा लिन सकिन्छ। त्यसकारण तपाईँको घरमा कार्यसिद्धि यन्त्र राख्नुहोला। यो यन्त्र पनि तपाईँको लागि शुभ मानिन्छ। त्यसरी अहिलेको समयमा एउटा सूर्य यन्त्र पनि तपाईँले राख्नुहोला, अथवा सूर्यको प्रतिमा पनि पाउँछ। ढोगामा, मूल ढोगामा झुन्ड्याउनलाई एउटा तामाको सूर्य पनि ल्याएर राख्न सक्नुहुन्छ। र सूर्य यन्त्र राख्नुभयो भने सारा यो जगतलाई उज्यालो दिने, प्रकाश दिने, ज्ञान दिने, जोश जाँगर दिने, आत्मविश्वास दिने। त्यसकारण यो सूर्य भन्ने ग्रहको भाग भयो हुनाले सूर्यलाई सकारात्मक बनाउनुपर्छ। सूर्य यन्त्र तपाईँले घरमा राख्न सक्नुहुन्छ, यो राम्रो हुन्छ। अर्को एउटा महत्त्वपूर्ण यन्त्र रहेको छ महामृत्युञ्जय यन्त्र। अकाल मृत्युबाट, अकाल भयबाट बच्नको लागि र शरीरमा आलस्यताहरू छन्, सपनाहरू बिग्रिरहेका छन्, घर परिवारमा उतार चढावहरू छ भने तपाईँको महामृत्युञ्जय यन्त्र तपाईँले घरमा राख्नुहोस्, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। घरमा महामृत्युञ्जय यन्त्र अत्याधिक राम्रो र शुभ मानिन्छ। पूर्व उत्तर ईशान्य कोणमा तपाईँले यो राख्न सक्नुहुन्छ। यो तपाईँको महामृत्युञ्जय यन्त्र राख्नु तपाईँको लागि शुभ र राम्रो मानिन्छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण यन्त्र रहन्छ सम्पूर्ण यन्त्र। सम्पूर्ण यन्त्रहरूमध्येको यन्त्र, सबै यन्त्रहरू समावेश गरेको यन्त्रलाई भनिन्छ सम्पूर्ण यन्त्र। नवग्रहहरू पनि त्यही हुन्छन्, कुबेर पनि त्यही हुन्छ, लक्ष्मी यन्त्र पनि त्यही हुन्छ, श्री यन्त्र पनि त्यही हुन्छ। सम्पूर्ण यन्त्र भनेको सबै यन्त्रहरूको समायोजन गरेर बनाएको यन्त्रलाई भनिन्छ सम्पूर्ण यन्त्र। त्यसकारण तपाईँको घरमा अर्को राख्नुपर्ने के छ भने महत्त्वपूर्ण सम्पूर्ण यन्त्रहरू तपाईँले राख्नुभयो भने यो शुभ फल प्राप्त गर्न सक्नुहुन्छ, सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण नभुलिकन, नआत्तिकन तपाईँले यो राख्नुहोला, अवश्य राम्रो हुन्छ। सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यी चिजहरू भनेका महत्त्वपूर्ण चिज हुन्, हाम्रो जीवनमा सुख र शान्ति समृद्धि दिन्छन्। घरमा एउटा चाहिँ सकारात्मक किसिमको सकारात्मक किसिमको चाहिँ वातावरण चाहिँ यसले तयार गर्छ। त्यसै गरी हामीलाई चाहिँ ऊर्जा मिल्छ, ज्ञान मिल्छ, धन मिल्छ, मान सम्मान मिल्छ। यो राम्रो सकारात्मक ऊर्जा प्राप्त गर्ने यी यन्त्रहरू तपाईँको घरमा राख्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा यी महत्त्वपूर्ण विषयवस्तु राख्यौँ। पक्कै पनि आजको विषयवस्तु र यो जानकारी तपाईँलाई मन पर्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्नुहुन्छ भने
च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा रहन सक्छ। 9848844095 980895 60557 यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। पशुपतिनाथले तपाईँ हामी सबैको कल्याण गरून्। जय पशुपतिनाथ।